मैले तामसालिङको नेवाको तपाईको चाहिँ खसान प्रदेशको शिल्पी समुदायको साथीहरूको लागि मात्रै काम गर्दै म बाटोमा मरेछु भने पनि मेरो छोराले मेरो भावी सन्तानले मेरो फोटो झुन्डाउने छ जस्तो मलाई लाग्छ। यदि मधेसका मधेसी दाजुभाइहरूले त्यो सयौं दाजुभाइहरू चाहिँ बाटो छेकेर गोली आर्मीको गोली थापेर चाहिँ शहीद नभएको भए आज हाम्रो देशमा संघीयता र दमनपछि त लेखिँदैन थियो नि हैन। यदि उपेन्द्र यादव मधेसी हुँदै थियो त नेपालको हरेक राष्ट्रघाती सन्धिहरूमा उनको हस्ताक्षर हुनु पर्दैन थियो। अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अशोक राईको अगाडि त स्टुडेन्ट हो नि त, अर्बौं खर्च गरेर चुनाव जितेर होइन। त्यसो गरेपछि भोलि करप्सन गर्नुपर्छ। यो करप्सनको नीतिलाई एन्डिङ गरेर आफ्नो पहिचान सहितको बनाउने अनि देश विकासमा लाग्ने। राजनीति भनेको चाहिँ एउटा फोहोरी स्विमिङ पुल हो, सबैले थुकेका एउटा चाहिँ घिनलाग्दो पानी पोखरी हो भन्ने जुन प्रकारको प्रथा बनायो नेपालमा, यो वास्तवमै गलत छ। राजनीतिले मात्रै देश विकास गर्न सकिन्छ, राजनीतिले मात्रै जातीय मुक्ति गराउन सकिन्छ। एमाले पार्टीको केन्द्रको साथीहरूको चाहिँ तस्बिर हेर्नुहोस्, कांग्रेसका साथीको केन्द्रको साथीहरूको तस्बिर हेर्नुहोस् र जनता समाजवादी पार्टीको साथीको नेताहरूको तस्बिर हेर्नुहोस्। ओखलढुङ्गा चाहिँ यदि मलाई नेतृत्व गर्ने मौका ओखलढुङ्गाको जनताले दिनुभयो र जनता समाजवादी पार्टीको मेनु मन पराएर यो मेनु मेरो हो भनेर उहाँहरूले नि मैले यस्तै गर्व लिएर चाहिँ बल्ल हामीलाई चाहिँ सौँदो मेनु आए नेपालमा भनेर मसँग हिँड्नु चाहनुहुन्छ र मलाई साथ दिनुहुन्छ र मलाई त्यो ठाउँमा पुर्याएछ भने ओखलढुङ्गाको भौगोलिक स्ट्रक्चर कस्तो छ त्यही अनुसारको विकास हुन्छ। हेर्नुहोस्, ओखलढुङ्गाको जनताले विश्वास गर्नुपर्छ र ओखलढुङ्गाको जनताको हातमा मेनु पुर्याउने काम मैले गर्नुपर्छ। तर फेरि म काठमाडौँ बसेर ट्याउ मिडियामा कराएर चाहिँ हुँदैन। म पनि मैले अघि सुरु भने गम्बुट लाएर त्यही हिलोमा गाउँमा जानुपर्छ र म एकदमै अहिले नै एकदम हतारिरहेको छु। म चाहिँ उल्टो प्रितमजी, म चाहिँ उल्टो अमेरिका छोडेर काठमाडौँ छोडेर गाउँमा जाने हो। जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज। नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाजको रूपमा यहाँहरू माझ आइरहेका छौँ र यसै सिलसिलामा हामीसँग विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै र उहाँहरूको विभिन्न कुराहरूलाई यहाँहरूसम्म ल्याउने प्रयास पनि गरिरहेका छौँ र जिज्ञासाहरूमा कुराकानी गर्छौँ। हामीसँग आज भने विशेष अतिथिको रूपमा हामीले निम्ति आएका छौँ। उहाँ योभन्दा अगाडि उहाँको परिचय भन्नुपर्दा उहाँ कलाकारिता क्षेत्रसँग सम्बन्धित हुनुहुन्थ्यो र कलाकारिता क्षेत्रमै रहनु भएर 25औं वर्ष समेत पार गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। त्यो हिसाबले चाहिँ चिन्नुहुन्थ्यो उहाँलाई र अर्को हिसाबले चिन्नु हुँदाखेरि उहाँ समाजसेवीको रूपमा पनि चिनिँदै आएको थियो समाजले र अब भने उहाँको नयाँ परिचय भएको छ। नयाँ परिचय कसरी भन्दाखेरि उहाँ भर्खरै एउटा राजनीतिक पार्टीसँग जोडिनु भएको छ, जनता समाजवादी पार्टीसँग जोडिनु भएको छ। यति बेला हामीसँग अतिथिको रूपमा हामीले निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ योभन्दा अगाडि मैले भनिहालेँ कलाकार, अब राजनीतिज्ञको रूपमा आउनुभएको छ गोम्बो शेर्पा सर हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। सङ्घीय अभिवादन, जय मातृभूमि। सङ्घीय अभिवादन भन्नुभयो, जय मातृभूमि। हजुर, जस्तो कसरी तपाईँ कलाकारबाट राजनीतिज्ञ हुनुभयो, अब होइन एउटा राजनीतिक पार्टीसँग आबद्ध हुनुभएको छ, एकदम चाहिँ तामझामका साथ चाहिँ प्रवेश हुनुभएको छ, किन? यो चाहिँ एउटा समयको माग पनि जस्तो लाग्छ मलाई। दोस्रो कुरा त हामी कतै न कतै राजनीति हाबी र यस्तो आशा त बोकेको हुन्छ। प्रितमजी तपाईँ पनि काहीँ न काहीँ त हुनुहुन्छ होइन, तपाईँले खुलाउनु भने अलग कुरा भयो। त्यस्तै म पनि चोखो चाहिँ थिएन, तर हिजोको दिनसम्म जे भए पनि 20-25 वर्ष चाहिँ अब तपाईँको नेपाली काङ्ग्रेसको नजिकमा बसेर कहिले अगाडि कहिले पछाडि गरेर सहयोग गर्दै त्यो चाहिँ प्रजातान्त्रिक विश्वासमा आएका म चाहिँ म गलत बाटोमा रहेछु भन्ने मलाई फिल भयो र हिजो चाहिँ म किन गलत ठाउँमा किन जनता समाजवादी पार्टीमा प्रवेश गरेर मलाई गर्व लाग्यो। किन त्यो पुरानो पार्टीमा चाहिँ किन गलत ठाउँमा रहेछ भन्ने तपाईँलाई किन त्यस्तो फिल भयो खासमा? सम्भवतः योभन्दा 25-30 वर्ष अगाडि जनता समाजवादी पार्टीले जुन प्रकारको मेनु अहिले लिएर आएको छ त्यो पार्टी 25-30 वर्ष अगाडि जन्मेको भए म पहिल्यै जनता समाजवादी पार्टीमा हुन्थ्यौँ, त्यो स्योर थिएँ। म अमेरिकामा 17 वर्ष मेरो बसाइ, अब त्यो डेमोक्रेसी कन्ट्रीमा बसेपछि डेफिनेटली डेमोक्रेसी त ममा बढी आउने भयो, त्यो त थाहै भएको र यहाँलाई
एउटा त्यो जुन प्रकारले हामी स्वतन्त्र छ है भन्ने हिसाबले मात्रै सोच्यौँ र अब त्यो चाहिँ तपाईँको बीपीको जस्तो राम्रो बीपी जस्तो नेता तपाईँको यो देशमा सायद जन्मिँदैन जस्तो लाग्छ मलाई होइन। बीपीको सिद्धान्तलाई टेकेर हिँडेको हो म होइन। अनि बीपी चाहिँ मलाई अहिले पनि म बीपीको चाहिँ फ्यान हो, तर बीपीको नाममा जुन प्रकारको गलत संस्कृत भयो, जुन प्रकारको गलत कामहरू गरे, बीपीको नामै मात्रै बेचे खाने काम भए, नेताहरू आफै खालि कुम्लो मात्रै भर्ने होइन, आफ्नै चाहिँ साला साली आफ्नै नाता गोता मात्रै पाल्ने कुरा भयो, देशको त राष्ट्रको त खालि नामै मात्र भयो होइन। त्यसले गर्दा त्यो सबै कुराहरू गर्दाखेरि वाक्क भएँ। अनि मैले जनता समाजवादी पार्टी जन्मेको छ अरे भन्ने कुराहरू मैले सुने। इनफ्याक्ट जनता समाजवादी पार्टी चाहिँ नेपालमा भन्दा विदेशमा चाहिँ जताततै छरेको छ क्या। सिङ्गो युरोपमा अमेरिकामा पनि जताततै जनता समाजवादी पार्टीमा छ। किन छ भन्दाखेरि त्यहाँ चाहिँ आफ्नो स्वतन्त्रता छ नि त। अनि त्यहाँ चाहिँ अब पढ्ने समय हुन्छ, नेपालमा चाहिँ टाइम नै नहुँदो रहेछ। तल चाहिँ तपाईँ एउटा काम गरेपछि अथवा घरमा आएपछि लुगा धुने, त्योभन्दा पछाडि कि त फेसबुक चलाउने कि त पढ्ने नै हुन्छ। अनि पढ्दाखेरि चाहिँ साथीहरूलाई पहिल्यै पढ्नु भएको छ, उहाँहरूको समाज सिद्धान्तको हरेक कुराहरू बारेमा पहिचान गर्ने पऱ्यो उहाँहरू हुनुहुन्छ। वास्तवमा म चाहिँ ढिलो भएको रहेछु र मैले विगत 4 महिनादेखि पढ्दाखेरि चाहिँ म चाहिँ जनता समाजवादीको पार्टीको मेनु चाहिँ मलाई साह्रै मन पर्यो र यो मेनुले नै सिङ्गो वर्गहरूको, सिङ्गो नेपालमा बसोबास गर्ने सबै वर्गका नेपालीहरूको मुक्ति चाहिँ यो पार्टीमा देखेपछि म यो पार्टीमा लागेको। जस्तो जनता समाजवादी पार्टी पनि एउटा एक हिसाबले योभन्दा अगाडि टुक्रिँदै आएको पार्टी होइन, एकदम फुट्दै आउने जोड्दै आउने पार्टी हो, तर तपाईँले मन पराउनु भयो। यो त यस्तो हो नि तपाईँको अब नेपाली काङ्ग्रेसमा पनि हेर्नुहोस्, त्यहाँ चाहिँ कहाँ सिङ्गै छ त, एमालेमा हेर्नुहोस् कहाँ सिङ्गै छ हेर्नुहोस्। देश अहिले कोरोनाको महामारीमा घर घरमा तपाईँहरूमा मास्क लगाएर तपाईँ एक्सुम गर्दाखेरि म तर्सिनुपर्ने अवस्थामा छ। अब तपाईँको माथि केन्द्रमा कुर्सीको लागि मारामार छ त, तर फेरि कुरो त राष्ट्रको गर्छ नि त। अब त्यहाँ जोडिनको लागि फुट्ला कि भनेर जोडिनको लागि नै कुर्सीको लागि लडाइँ भइरहेको छ हालसम्म होइन। त्यो त हेर्नु सबैमा हुन्छ। पार्टी भनेको एउटा विचार हो, विचारको एउटा जहाँ विचार तपाईँ र मेरो हामी तिनजनाको विचार मिलेर बस्छ नि त्यसको नाम सङ्गठन हो। विचार मिल्ने हो हेर्नुहोस्। विचार त तपाईँको भोलिको दिनमा तपाईँ मेरो विचार नमिल्न सक्छ। त्यो विचार चाहिँ तपाईँले अहिले हो डेफिनेटली जनता समाजवादीमा अहिले चाहिँ तपाईँ जनता समाजवादी पार्टी अहिलेको चाहिँ नेपालको तेस्रो शक्तिशाली पावरफुल पार्टी हो होइन। अब यो पार्टीमा अब आउने चुनावमा तपाईँ यो पार्टी सम्भवतः नम्बर 1 नम्बर 2 त स्योरै हो हेर्नुहोस् होइन। तर यसले गर्ने काम कार्य त पढ्नु पऱ्यो नि फेरि तपाईँ हामी युवाले त। त्यो त के हो भन्दा मेनु, चाउमिनको प्राइस कति होइन, हरेक कुराको प्राइस कति, कोकाकोलाको कति हुन्छ त पढ्नु पऱ्यो नि त। त्यो सबै मेनु पढ्दाखेरि चाहिँ म चाहिँ वास्तवमा 8 वर्ष अगाडि जब जनता समाजवादी पार्टी चाहिँ जन्म भयो त्यही बेला आउनु पर्थ्यो। तर जे होस् मलाई अहिले जनता समाजवादी पार्टीको चाहिँ साधारण सदस्य हुनु भन्दा मलाई चाहिँ गर्व फिल भएको छ। र यो पार्टीमा लागेर यो पार्टीको सिद्धान्तमा टेकेर मैले तामसालिङको, नेवाको, तपाईँको चाहिँ खसान प्रदेशको शिल्पी समुदायको साथीहरूको लागि मात्रै काम गर्दै म बाटोमा मरेछु भने पनि मेरो छोराले, मेरो भावी सन्तानले मेरो फोटो झुन्डाउनेछ जस्तो मलाई लाग्छ। त्यही भएर मैले चाहिँ यो चाहिँ अब मेरो बाँकी जीवन चाहिँ मैले जनता समाजवादी पार्टीकोमा आएर चाहिँ यो चाहिँ फुट्ने जुट्ने केन्द्रमा भइरहन्छ हेर्नुहोस् होइन। अहिले तपाईँको विधानले छ, म चाहिँ आफ्नो स्थानीय क्षेत्रमा स्पेसली मेरो जिल्लामा गर्ने हो। मैले ओखलढुङ्गा जिल्लामा माथि फुटोसँग सरोकार छैन मलाई। उनीहरूले फुटेर के भयो त, माथिको नेताले विचार मिलेर फुट्यो भने म आफ्नो विचारको चाहिँ त्यसरी टिममा लाने फुट्यो भने कुन टिमपट्टि लाग्नुहुन्छ? जस्तो अहिले त त्यहाँ चाहिँ उपेन्द्र यादव हुनुहुन्छ, अनि अब हाम्रो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, बाबुराम भट्टराई पनि हुनुहुन्छ, एकदम प्रभावशाली नेता हुनुहुन्छ होइन, अझै प्रभावशाली नेताहरू हुनुहुन्छ। उहाँहरू फुट्यो भने तपाईँ कतापट्टि चाहिँ लाग्नुहुन्छ? अब यस्तो हजुर, यतिखेर चाहिँ जन्मभूमि टेलिभिजनको सम्पूर्ण दर्शकहरूलाई नि म विनम्रताका साथ के भन्न चाहन्छु भने हेर्नुहोस्, फुट्ने जुट्ने भइराख्न सक्छ। अहिले त्यस्तो कल्पना नगरौँ। तपाईँले कुन कुन नेताको त्याग परित्याग के छ त्यसको जीवनी पढ्नुपर्छ। तपाईँको मलाई अहिले यो चाहिँ तपाईँको यो मातृभूमि टेलिभिजनबाट म सल्युट गर्न चाहन्छु। यदि मधेसका मधेसी दाजुभाइहरूले त्यो सयौँ दाजुभाइहरू चाहिँ बाटो छेकेर गोली आर्मीको गोली थापेर चाहिँ शहीद नभएको भए आज हाम्रो देशमा सङ्घीयता र धर्मनिरपेक्षता लेखिँदैन थियो नि होइन। यो त अस्ति भर्खरको मात्र कुरा हो नि त। तपाईँ हामी लेखाली मान्छे त मरेका छैनौँ नि सङ्घीयता र धर्मनिरपेक्षताको लागि। ती साथीहरूले शहीद भएर आज बल्ल सङ्घीयता र धर्मनिरपेक्षता ल्याएको छ। आज तपाईँको एउटा गाउँपालिकामा 40 करोडसम्म बजेट पुगेको छ सङ्घीयताको कारणले। ती त्याग त्यो तपाईँ हामी जस्तै युवा थिए नि त होइन। तपाईँभन्दा कालो थियो, मभन्दा अलिक कालो थिए, डेफिनेटली त्यो घाम लाग्ने ठाउँमा कालो थियो। यहाँ चाहिँ तिनीहरूलाई चाहिँ मधेसी बनायो हेर्नुहोस्।
यदि उपेन्द्र यादव मधेसी हुँदै थियो त नेपालको हरेक राष्ट्रघाती सन्धिहरूमा उनको हस्ताक्षर हुनु पर्दैन थियो, पर्दै पर्दैन थियो। तपाईँ महाकाली सन्धिमा हेर्नुहोस् कसको हस्ताक्षर छ, टिस्टा सन्धिमा हेर्नुहोस्, यस्तो कयौँ 4-5 राष्ट्रघाती सन्धिहरूमा हेर्नुहोस् न। भन्नुभएपछि अहिले जनता होइन, त्यो कारणले म तपाईँलाई के भन्छु भने उपेन्द्र फुट्ने सम्भावना नै छैन। हेर्नुहोस्, हिमाल पहाड तराई सबै वर्ग जोडेर मात्रै हिमाल यो सिङ्गो नेपालको चाहिँ वर्ग उठान गरेर देशको विकास हुन सक्छ भने त्यस्तो त्याग परित्याग त्यत्रो चाहिँ पदहरू छोडेर आउने मान्छे। अब अशोक राईको बारेमा भन्नुहुन्छ भने हेर्नुहोस्, एमाले पार्टीको चाहिँ वरिष्ठ नेता, त्यसभित्रको पनि त्यो केन्द्रको नीति बनाउने भित्रको 5 जना सदस्यभित्रको पनि वरिष्ठ मान्छे। त्यस राष्ट्रपति हुन्थ्यो नि अहिले त उहाँ त, होइन? अब के अरे चाहिँ अशोक राईको अगाडि त केपीले त स्टुडेन्ट थियो नि त। अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अशोक राईको अगाडि त स्टुडेन्ट हो नि त, तपाईँ आफै थाहा छ नि त। अशोक राईको ट्याक्कै छ, 42 वर्ष चाहिँ तपाईँको उ गरे, उहाँले चाहिँ चाको भए प्रधानमन्त्री त उहाँलाई थियो नि। तर मेरो प्रधानमन्त्री हुनाले सिङ्गो नेपाली पीडित शिल्पी समुदाय महिलाहरूको विकास हुँदैन। यदि मैले मन्त्री खाएर गद्दार गरेँ भने भोलि मेरो पुतला जलाउँछ र मलाई थुक गर्छ र मेरो छोराछोरीहरू चाहिँ म चाहिँ अशोक राईको सन्तान हो भनेर चिनाउनुले परिचय गर्दैन भनेर त्यत्रो त्याग परित्याग गरेर आएर मन्त्री रकम चेम्जमदेखि लिएर राजकुमार राईदेखि लिएर चाहिँ तपाईँको चाहिँ एमाले पार्टीको चाहिँ विधि विधानमा बसेर काम गर्ने राजेन्द्र श्रेष्ठ तपाईँलाई थाहा छ। हेर्नुहोस्, त्यत्रो त्याग परित्याग गरेर चाहिँ तपाईँको महाकाली सन्धि गद्दार हो यो चाहिँ राष्ट्रवादी हो भने त्यो बेलादेखि कुरा उठेर आफ्नै पार्टीमा बसेर आएका नेताहरूले बनाएको पार्टी। अब डाक्टर बाबुरामको पार्टीबाट हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराईले के कम थियो हेर्नुहोस्। आज यो पार्टीको सान भनेको नै डाक्टर बाबुराम भट्टराई हो क्या, पूर्व प्रधानमन्त्री। तपाईँ हेर्नुहोस्, अहिले हामीले काठमाडौँमा यत्रो ठुल्ठुलो बाटो कसले बनायो? 9 महिना प्रधानमन्त्री साटेर चाहिँ खाएर कमाउने एउटा प्रथा थियो नि योभन्दा अगाडि 8-9 वर्ष है संविधानबाट। तिमी 9 महिना प्रेमजी गम्बुजी 9 महिना गरेर चलाउनु थियो नि त, जति सक्यो साथी हो लुटा भने टाइपको थियो नि सिस्टम त, होइन? तर सबैले 9 महिना गरे, तपाईँ काम देखाउनुहोस्। डाक्टर बाबुराम भट्टराईले 9 महिना प्रधानमन्त्री कार्यकाल गरे, हेर्नुहोस् काम के गरे त हेर्नुहोस्, छर्लङ्गै छ नि त। अहिलेको युवाले भोगिरहेको कुरा हो नि त। यदि उहाँलाई पनि पदको लोभ थियो भने त उहाँलाई त स्थान थियो, उहाँ त इन्टरनेसनली रेकगनाइज भएको मान्छे हो नि त डाक्टर बाबुराम भट्टराई त। इज नट अ सिम्पल पर्सन नि, केपी ओली जस्तो 8 क्लास पढेको होइन नि त। उहाँ त फार थिङ्किङ, उहाँको एक लाइन शब्द नै एउटा किताब बराबर छ। पदको लोभमा होइन, यस्ता पार्टीहरू जस्तो विचार भएको मान्छेहरू जुन जस्तो तपाईँको चाहिँ महन्त ठाकुरजीको कुरा गर्नुहोस्, काङ्ग्रेसको चाहिँ कोष अध्यक्ष हो भने फुट्ने सुट्ने कुराहरूसँग भएन। चाहिँ तपाईँको भोलि फुट्यो भने म कता जान्छु भन्ने भएन। आज जुन मेनु मैले पढेर आएँ त्यो मेनुमा म हिँड्ने हो। यदि त्यो मेनुको चाहिँ गलत काम चाहिँ पार्टीका अध्यक्षले गर्यो भने म पार्टीको अध्यक्ष मान्दिनँ, मेरो ठाडो गोर विरोध रहन्छ। त्यो हिसाबले त्यो सोचेर त्यो भएको नेताहरूलाई म आह्वान गर्न चाहन्छु र म बारम्बार मैले उहाँहरूलाई हिजो पनि भनिरहन्छु, उहाँहरूलाई जगजगाइरहन्छु। तपाईँहरू यो जति लेखेर रहरको लागि लेखे हो क्या हो, यसलाई पालना गर्नु भएन भने चाहिँ यो तपाईँहरूको नै हालत त त्यही नै हो। हेर्नुहोस्, तर सबै नेताहरूको त त्यही भन्छ नि, जुन बोल्छ जुन लेखेको छ त्यो कुराहरू गर्दैन भन्ने कुरा छ। हो डेफिनेटली। तर जनता समाजवादी पार्टी नेपालको मेनु चाहिँ कस्तो छ भने प्रितमजी, तपाईले तपाईको जाति मुक्तिको लागि तपाईँ नै उठ्नुपर्छ। समानुपातिक सहितको समावेशिता बाई पर्सेन्टेज इक्वालिटी भनेको जुन कुराहरू छ नि त्यो चाहिँ तपाईले नै नगरिकन त अरूले हुँदैन। हेर्नुहोस्, अहिले सबैजना माग्नेमै भइरहेछ। मैले चाहिँ म चाहिँ गम्बु शेर्पा प्रदेश दिनुहोस् है, उतापट्टि छेउमा प्रितम तामाङ पनि छ, उसलाई पनि देऊ न तामसा लिङ भनेर माग्ने होइन। यो चाहिँ अब हामी सबै युवाहरू लाग्नुपर्छ र बुझेर लाग्नुपर्छ। यहाँ बिकेर होइन, यहाँ चाहिँ अर्बौँ खर्च गरेर चुनाव जितेर होइन। त्यसो गरेपछि भोलि करप्सन गर्नुपर्छ। यो करप्सनको नीतिलाई एन्डिङ गरेर आफ्नो पहिचान सहितको बनाउने अनि देश विकासमा लाग्ने भन्ने कुरो छ। अब म अमेरिकामा 17 वर्ष बसेकोले म त प्रष्ट छु। अझ हेर्नुहोस्, अब नेपालका साथीहरूलाई संहिता कसरी चलाउने, चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ त्यो धर्म र भाषा कला संस्कृतिको कसरी चाहिँ बचाउन गर्ने, त्यसलाई कसरी चाहिँ त्यसलाई युटिलाइज गर्ने, त्यसको सान कहाँ राख्ने भने त छैन। तर म त देखेको छु अमेरिकामा 50 वटा तारा, अब त्यो त स्टेटकोमा रेकगनाइज गरेको हो नि त। 17 वर्ष बसेपछि त म त गोरु त थिएन होला। यो सबै कुरा मेनु बनेर आएको यहाँ हो। कुरा रह्यो फुट्ने छुट्ने, भोलि कहाँ जानेको त्यो भोलिको दिनले बताउनेछ। तर मेरो मेनु अनुसार काम भएन भने पार्टीको केन्द्र नेताहरूलाई म जगजगै रहन्छु। त्यहाँबाट नै बनाएर मेरो विचार चेन्ज हुनसक्छ। भएन उहाँ रहनु भने अर्को नयाँ शक्ति जन्मिन सक्छ। हेर्नुहोस्, त्यसमा जन्मिने र मर्ने त भइ नै रहन्छ। तपाईँ हेर्नुहोस्, यो हुनु पनि पर्दछ फेरि। हजुर, तपाईँ अब कलाकारिता क्षेत्रसँग चाहिँ तपाईँ मजाले बिजिनु भएको, बाहिर त्यसरी नै चिनिनु भएको व्यक्तित्व होइन, एकाएक राजनीतिमा
आउनुभएको छ भनौँ न। त्यो हिसाबले हेर्दाखेरि पहिलेको जुन तपाईँको नाम थियो नि, सबैले चिन्थ्यो गोम्बो शेर्पा चाहिँ यस्तो खालको व्यक्तित्व हुनुहुन्छ, कलाकारितासँग एकदमै धेरै गीतहरू सुन्नुभएको छ उहाँहरूले होइन। त्यो हिसाबले लिनुभएको थियो, तपाईँलाई राजनीतिक रूपमा हेरेकै थिएन। अब तपाईँले विश्वास गर्छ होला भन्ने लाग्छै लाग्दैन जनताले, अथवा तपाईँको जुन तपाईँलाई चाहिँ कलाकारको रूपमै हेरिरहनु भएको एकदम तपाईँको चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँलाई कलाकारिताबाट नेताको रूपमा आउँदाखेरि कतिको स्वीकार छ होला जस्तो लाग्छ? अब हेर्नुहोस्, नम्बर 1 मलाई मन पराउने साथीहरू, आमा बुवा दाजुभाइ दिदीहरूलाई आजको यो 25 वर्षको साङ्गीतिक यात्रासम्म मलाई सही दिनमा, मलाई तपाईँहरूको डुकडुकीमा राखिदिनु भएकोमा म यो जन्मभूमि टेलिभिजनबाट धेरै धेरै थुचिसे धन्यवाद भन्न चाहन्छु र एउटा प्रण पनि गर्न चाहन्छु। डेफिनेटली एउटा कलाकार मान्छे सबैको माया पाएको मान्छे राजनीतिमा लाग्नु नहुन्थ्यो। राजनीति भनेको चाहिँ एउटा फोहोरी स्विमिङ पुल हो, सबैले थुकेका एउटा चाहिँ घिनलाग्दो पानी पोखरी हो भन्ने जुन प्रकारको प्रथा बनायो नेपालमा, यो वास्तवमै गलत छ। राजनीतिले मात्रै देश विकास गर्न सकिन्छ, राजनीतिले मात्रै जातीय मुक्ति गराउन सकिन्छ, सबै वर्गलाई माथि उठाउन सकिन्छ, सबैको आत्मसात गरेर सबैलाई सम्मान अधिकार दिएर देश विकासमा लगेर। नेपाली पासपोर्ट बोकेर पनि युरोपमा मान्छे आओस् है, नेपाली पासपोर्ट बोकेर कि यिनीहरू आयो भने मेरो देशमा 3-4 दिन होटलमा बस्यो भने मेरो देशमा विकास हुन्छ भन्ने सोच राजनीतिमा हुन्छ र राजनीतिले मात्रै पुर्याउँछ। त्यसको लागि कलाकारिताहरू कलाकार मात्रै भनेर सबैको माया कमाएर चौरबरी हुटिङ मात्रै बसेर बस्ने हो भने होइन, डेफिनेटली भन्नुहोस् न कतिसम्म चल्छ? यो संसारमा म मात्रै बाँच्ला त मलाई पुगिरहेको थियो त। अहिले म तपाईँको अमेरिकाको चाहिँ सिटिजन त्यागेर, तपाईँको चाहिँ नि यो चाहिँ सुखशैल लाइफ त्यागेर अब गम्बुट लगाएर गाउँमा हिलोमा हिँड्नहरू हर्कोला हुन्थ्यो र। अब पक्कै पनि तपाईँको चाहिँ फेरि गएर घुस खाउँ होइन, 1-2 करोड घुस खाउँ, काठमाडौँको त्यो अनाको कति 30-35 लाख रुपियाँ पर्ने जग्गा किनौँ, अनि फेरि सेकेन्डचोटि फेरि घुस खाउँ, अनि घर बनाऊँ, अनि गाडीको लागि फेरि घुस खाउँ भन्ने त होइन। मसँग त गाडी आइलै छ, ब्रान्डेड गाडी नै चलिरहेको छु, घर त आइलै छ गाउँतिर। तर मैले भन्नु खोजेको के भन्दाखेरि आफैलाई मात्र पुगिसरे भएर हुँदैन प्रितमजी। तपाईँ हामी जन्मेपछि मर्ने त 100% स्योरै हो। तपाईँ जति नै पपुलर कलाकार भए पनि, म जति नै पपुलर कलाकार भए पनि, जति नै माया कमाए तापनि हामी मर्ने त स्योरै हो। मिठो मिठो गीत सङ्गीतहरू दिएर पनि मैले मलामी बनाउने काम हो त्यो। मैले मात्रै सबैको माया स्नेह लिएर मर्छु, तर मैले राजनीतिमा लागेर सबै समुदायलाई माथि उठाउन सक्नुमा मैले थोरै पनि 2टा इँटा मात्रै मैले काम गर्न सकेँ भने हुटिङ पाउनु त कुरै छोडिदिनुहोस्, स्वर्गमा मलाई बास पाउँछ जस्तो मैले लागेर र बुझेर राजनीतिमा लागेको। विशेष गरी यसरी बुझ्दाखेरि गोम्बो शेर्पा चाहिँ होइन जनता समाजवादी पार्टीमा लाग्नुको कारण चाहिँ एउटा जातीय मुद्दालाई उठाउने पार्टी हो भनेर बुझ्दा हुने हो? यो टोटलै गलत छ। केपी ओलीले बोल्ने भाषा हो, तपाईँलाई नै प्रभावमा पारेको छ। जनता समाजवादी पार्टी चाहिँ जातीय पार्टी होइन। यहाँ चाहिँ किसान काजी आदरणीय नेता किसान काजी शेर्पाज्यू जहाँ चाहिँ युट्युबमा छाउनु भएर उहाँले उठाएको मुद्दाको कारणले मान्छेलाई के लाग्दछ भने यो चाहिँ किसान काजी लागेको पार्टी चाहिँ जनजाति पार्टी हो भन्ने लाग्छ। होइन, त्यसो हो भने त तपाईँको डम्बर खतिवडाज्यू हाम्रो चाहिँ केन्द्र नेता डाक्टर बाबुरामज्यू के माथि हेर्नु न, तस्बिर माथि हेर्नु न, 23-24 जना त हाम्रो चाहिँ तपाईँको ब्राह्मण साथीहरूको चाहिँ समुदायका खसाले साथीहरूको नेताहरू हुनुहुन्छ। अशोक राई छ, त्यहाँको माथि तस्बिर हेर्नुहोस् त। ल तपाईँलाई एउटा आग्रह गरेँ मैले, एमाले पार्टीको केन्द्रको साथीहरूको चाहिँ तस्बिर हेर्नुहोस्, काङ्ग्रेसका साथीको केन्द्रको साथीहरूको तस्बिर हेर्नुहोस् र जनता समाजवादी पार्टीको साथीको नेताहरूको तस्बिर हेर्नुहोस्। त्यसको एउटा 4 रिङ्गल हुन्छ कि इन्द्रेणी जस्तो तपाईँको, केन्द्रमा पनि सचिवालय, त्यहाँबाट फेरि चाहिँ सदस्यता मेन फेरि हुन्छ, त्यो 4 ऱ्याङ्कमा हेर्नुहोस् त। 84% जनजाति भएकोमा त्यहाँ देखाउनुहोस् त ल तपाईँले एउटा। अनि कुन चाहिँ पार्टी चाहिँ जातिवादी रहेछ हेरौँ। अहिले खास मैले भन्नुपर्ने भने बाहुन पार्टी हो भने भन्नुपर्थ्यो एमालेलाई, के मैले भनेको छु? बाहुनै भन्छ नि त। ए बाबा तपाईँको आँखामा मैले छोपेको छैन त, तपाईँ आफै हेर्नुहोस् न। तपाईँ जस्तो मिडियाले त सही सम्प्रेषण गरिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई। एमालेमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस्, अब यो पार्टीको माथिको नेताहरू हेर्नु न, होइन के छ अब यो चाहिँ तपाईँको जनजाति पार्टी जस्तो लाग्छ हजुरलाई? तपाईँको 10+1 भनेको के हो? 10+1 भित्र खसान प्रदेश छ, त्यहाँ इतिहासको कुराहरू छ। किराँतको तपाईँको चाहिँ राजा तामाङको राजाहरू पहिला थिएन भनेको, तिमाल राज्य थियो नि,
ए बाबा पहिला मासियो ठिकै छ, त्यो बेलामा मासियो, हाम्रो मान्छे पुर्खाहरू जाँड खाएर बसे, उनीहरूलाई काटे मारे, जाँड खाएर बस्यो होइन। पुरा सुनकोशी नै त्यहीँ तपाईँको अहिले तामाङहरूले सुनकोशीकै पानी पिउनु हुँदैन, किन सुनकोशीको पानी पियो भने पुर्खाको रगत पिएको जस्तो हुन्छ। किनभने पहिला चाहिँ तपाईँको चाहिँ नि 7 दिनसम्म सुनकोशी खोला नदी नै रातो भएको थियो तामाङहरूको रगतले भन्ने छ नि होइन। जसरी भयो भने अब त्यो चाहिँ फिर्ता देऊ न त होइन। त्यो भयो भने त नेपालमा सबै प्रकारको जात जातिको अनुहार देख्दाखेरि नेपालको सुन्दरता बढ्ने भयो होइन। तपाईँको चाहिँ एउटा अमेरिकन मान्छे एउटा भाषामा पिएचडी गर्नु त यहाँ आउने भयो नि त। अनि किन एकान्तवादी बनाउने? कुन चाहिँ तपाईँको त एमाले पार्टी चाहिँ बाहुनवादी पार्टी हो भने मिल्छ तपाईँले जस्तो आरोप लगाउँछ होइन। एक्ज्याक्टली आरोप लगाउनुभन्दा पहिला हेर्नु पऱ्यो नि माथि। आरोपमा चाहिँ के पनि भन्छ भने जनता समाजवादी पार्टीमा जो हुनुहुन्छ नि तपाईँले भनिरहनु भएको अब अहिलेको हाम्रो ठुला नेताहरूकै कुरा गरौँ होइन। तराईमा हुनुहुन्छ उहाँहरू, तराईबाट चाहिँ उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ बेला बेलामा चाहिँ देश टुक्राउने चाहिँ तत्त्वहरू नेताहरू भनेर पनि चिनाउँछ। कहिलेकाहीँ यो चाहिँ नाकै बन्द गर्ने नेताहरूको रूपमा चिनाइदिनुहुन्छ। हो तपाईँलाई यहाँ सुन्नुहोस्, पहिलो संविधानमै तपाईँको 14 प्रदेशको खाका जुन प्रकारले बुद्धिजीवी साथीहरूले कोरिदिएको थिए त्यो खाका अनुसार यहाँ चाहिँ नै यसरी चाहिँ संहिता सहितको पहिचान सहितको संहिता यसरी बनाएको भए नेपाल आज गएर अमेरिका जस्तो प्रगति गर्नमा लाग्थे। सम्पूर्ण तामाङ समुदायका साथीहरू, सम्पूर्ण लिम्बुवान समितिका साथीहरू आफ्नो आफ्नो विकास गर्नमा लाग्थे। सबैजना राजनीतिक खुसी हुन्थे। अब कुनै पनि समस्या नहुन्छ। यसरी चाहिँ हुँदाखेरि त्यो खाका नै तब उहाँहरूले मेटिदिनु भयो र दोस्रो तेस्रो गरेर 8 वर्ष संविधानमा गरेर कति अर्ब खर्ब त कब्जा चाहिँ नै गऱ्यो नि होइन। त्यहाँबाट गरेर रातारात तपाईँको चाहिँ नि मैले अघि सुरुमा भने तपाईँको चाहिँ धर्मनिरपेक्ष तर संहिता सहित छोपछाप गरेरै संविधान गर्न जारी गर्न लागेको थिए। कर्फ्यू लगाएर त्यो पनि रातारात आर्मी लगाएर पनि संविधान तपाईँको जारी हुन्छ भनेको यार भन्नु न होइन। आर्मी लगाएर पनि कहीँ हुन्छ? सबैको समाधान गरेर छ भने त सबैले जय जय गर्छ नि। त्यो बेला अहिले त तपाईँले भने त्यो बेला मधेसका हाम्रा साथीहरूले हाइवे छेके यो संविधान गलत छ, यो संविधानलाई हामीलाई इन्डियन बनायो, हामी इन्डियन हुन चाहन्नौँ, यो संविधानले हामीलाई मधेसी बनायो, नेपाली बनाएन भनेर छाती चाहिँ हामीलाई धर्मनिरपेक्ष चाहिन्छ भनेर छातीमा र त्यत्रो बन्दुक डन्डर हान बनाएको छ। त्यत्रो आर्मीले गोली हान सबैको गोली सक्दो पनि गोली छेकेपछि पो ल बाबा अब नसक्ने भयो भनेर अनि मधेसका साथीहरूले ल्याएको चाहिँ नि धर्मनिरपेक्ष त संहिता होइन यो। त्यसैले मैले सोलर गर्न चाहेको हो। कसरी मधेसी पार्टी भयो? अनि मैले तपाईँलाई फेरि पनि जान्न चाहेँ कुन चाहिँ इन्डियासँग कन्साइनमेन्ट गरेको उसमा सिग्नेचर देखाउनुहोस् त उपेन्द्र यादवको मन्त्र ठाकुरको। धेरै पनि भएको छैन। त्यो कारणले यो चाहिँ मधेसीको पार्टी, यो चाहिँ जनजातिको पार्टी, यो सबै यो हँसाउने यो केपी ओली सरको म त त्यो मैले भने म त कुराहरू पुरा गर्छ भन्नेमा तपाईँ ढुकाउनुहुन्छ। हेर्नुहोस् केन्द्रमा के गर्छ थाहा छैन, म मेरो जिल्लामा पुर्याउँछु। मेरो जिल्लाको नेता मै हो। हजुर तपाईँभन्दा पछाडिको जुन अब तपाईँ जिल्ला जुन हिसाबले तपाईँले नेतृत्वमा आउनुभएको छ, तपाईँ एक्लै आउनुभएको छैन, धेरैले प्रवेश गराउनु भएको छ होइन। हजुर पक्कै पनि यो त मेरो पहिलो दिन हो, यो त मेरो पहिलो दिन। आज पनि भर्खरै हजुर 150 जना नाम लेखेर गइसु नठेका साथीहरू। जे होस् तपाईँको प्रभावले हो नि त्यो। अब आई डोन्ट नो, म चाहिँ भन्छु मेनुले मैले बारम्बार भनेको छु त्यतिकै हावामा प्रवेश नगर्नुहोस्। शेर्पाको प्रभावले होइन मैले बारम्बार त्यहाँ आगिने भने तपाईँले पनि सुन्नुभयो होला। मैले कृपया मेरो अनुहार देखेर मेरो गीत सुनेर मैले लेखेको गीत मन पराएर कसैको वेदना बुझेर तपाईँ राजनीति नगर्नुहोस्। म पनि अँध्यारोमै रहेछु 25 वर्षसम्म। बल्ल म खुलेँ, म चाहिँ मेनु पढेर आएको हो। तपाईँ पनि मेनु पढेर आउनुहोस्, त्यो मेनुलाई यसो छोएर हेर्नुहोस्, आज टेस्ट पनि गर्नुहोस्। भोलिको दिनमा गोम्बो शेर्पाले त्यहाँको नेतृत्व लियो भने तपाईँले के देख्नु भएको छ ओखलढुङ्गामा? विशेष गरी तपाईँ ओखलढुङ्गाबाट हुनुहुन्छ होइन, त्यहाँ चाहिँ के चाहिँ गर्नुभयो भने तपाईँको त्यो ओखलढुङ्गा चाहिँ जुन अहिलेको ओखलढुङ्गा छ त्यो चेन्ज हुन्छ भनेर के ओखलढुङ्गा चाहिँ यदि मलाई नेतृत्व गर्ने मौका ओखलढुङ्गाको जनताले दिनुभयो र जनता समाजवादी पार्टीको मेनु मन पराएर यो मेनु मेरो हो भनेर उहाँहरूले नि मैले यस्तै गर्व लिएर चाहिँ बल्ल हामीलाई चाहिँ सौँदो मेनु आए नेपालमा भनेर मसँग हिँड्नु चाहनुहुन्छ र मलाई साथ दिनुहुन्छ र मलाई त्यो ठाउँमा पुऱ्याएछ भने ओखलढुङ्गाको भौगोलिक स्ट्रक्चर कस्तो छ त्यही अनुसारको विकास हुन्छ। हेर्नुहोस् उदाहरणको लागि ओखलढुङ्गा जिल्ला मेलवा देवी गुरुङको फर्स्ट लेडी सिङ्गर इन द नेपाल इन हिस्टोरी मेलवा देवी लोकगीतको अभियान त पहिलो तपाईँले सायद सुन्नु नै भएको छ होला, ज्ञान दिलदास। त्यो सबभन्दा पहिला ह्युमनको अनरबाट हुलाको स्टिकर भएको थियो, दारी भएको ज्ञान दिलदास। सिद्धचरण श्रेष्ठ होइन, पाण्डव सुनवार। अहिले तपाईँ हामीले उठाउन सुनाइनुहोस् अझै तपाईँको व्याकुल माइला
यी कुराहरू कला क्षेत्रबाट त म कलाकार भएकोले त्यसको सम्मान गरेर मैले केही न केही काम गर्ने भइ नै हालो। साथसाथै ओखलढुङ्गामा तपाईँको त्यहाँ टुरिज्मको सेक्टरमा यस्तो राम्रो राम्रो कुराहरू छ। ओखलढुङ्गामा तपाईँको धार्मिक स्थलहरू यस्तो राम्रो छन्, यसलाई सही तरिकाले मोबिलाइज गरायो र तपाईँको चाहिँ नि हेल्थ सिस्टम र एजुकेसन सिस्टम, स्वास्थ्य र शिक्षा दुईटा कुरा हो। त्यसपछि इन्भाइरोमेन्ट आउँछ। यो कुराहरूलाई इम्प्लिमेन्ट गरेर यो कुराहरूलाई मात्र लगाइदियो भने मैले छुमन्तर गर्नै पर्दैन। तर विकास 2 वर्षपछि जिताको 2 वर्षभित्रमा अथवा पहिलो वर्षमै सुरुवाती देखिहाल्छ, 2 वर्षभित्रमा उहाँले फल चाख्न सुरु हुन्छ। र ओखलढुङ्गाको जनता साथीहरू, युवा साथीहरू आफ्नो प्रेग्नेन्ट श्रीमती छोडेर हैन मेरो घरमा अब 3टा सदस्य हुने भए अब पुग्दैन, छोरा पढाउन जानुपर्छ भनेर आफ्नो चाहिँ उमेर सानो उमेरका पहिलो बच्चा पाउन लागेको श्रीमती प्रेग्नेन्ट आइमे छोडेर साउदी अरब जानु पर्दैन। भोलिको दिनमा यसको लागि म काम गर्छु। भोलिको दिनमा तपाईँले जुन हिसाबले तपाईँलाई त्यहाँको जनताले पत्यायो, तपाईँको पार्टीको चाहिँ विधानलाई पनि पत्यायो हैन, त्यो हिसाबले अब भोलि तपाईँले कुर्सी पनि पाउनुभयो भने के त्यहाँ जनताले आशा गरेको र तपाईँले देखाएको कुराहरू तपाईँहरूले चाहिँ जुन हिसाबले हामी यसरी गर्छौँ भन्ने कुराहरू पुरा हुन्छ भन्ने आधार चाहिँ कसरी? नम्बर 1 उहाँहरूले मलाई त्यो कुर्सी दिलाउनु भयो भने म कुर्सीमा बस्दिनँ, किन कुर्सीमा बसेर त काम कसले गर्ने? त्यो त एउटा ऊ मात्रै हो क्या, यो ठाउँमा बसेर काम गर्ने अधिकार भन्ने अधिकारको लागि मात्र हो हैन। अनि दोस्रो कुरा विकास कसरी भन्ने कुरा मैले अघि नै भनिहालेँ। यो पार्टीमा आउनको लागि यो पार्टीको मेनु नै राम्रो छ। त्यो मेनु चाहिँ त्यो जनतासम्म पुग्यो भने 99% 95% आउँछ जस्तो लाग्छ। किनभने कतिपय त तपाईँको हेर्नुहोस्, अब म पनि काङ्ग्रेस थिएँ, कतिपय साथीहरू चाहिँ एमाले हुनुहुन्छ, उहाँहरू चाहिँ त्यो एउटा इङ्ग्लिसमा छ नि त, लिटिल नलेज इज भेरी डेन्जर नलेज भन्छ क्या। बुझ्या के पनि छैन, रुख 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 आमा रुख भन्ने नि छन्। सूर्य घाम, यहाँ घाम त बगाउनु नि भाइ, त्यसलाई हाल्नुपर्छ भोट भन्ने पनि छन्। तर कसरी बुझेर त्यो बोल्नु भएको त्यो थाहा भएन। तर 2 अक्षर पढ्न जाने, मेनु पढ्न जाने युवा साथीहरूलाई पढ्न लाउँछु र उसको बाआमालाई पढेर सुनाउन लाउँछु। त्यो लागिसकेपछि विकासको दार त्यही भित्र छ। हेर्नुहोस्, मैले फेरि भन्न चाहेँ ओखलढुङ्गा जिल्लामा चाहिँ विकास गर्न चाहिँ त्यहाँको जमिन अनुसारको कुरा आउँछ। हेर्नुहोस्, फलफुल फल्ने ठाउँ छ कि छैन, त्यहाँ खेती किसान हुने ठाउँ छ कि छैन, कि ड्राई ठाउँ छ कि छैन, कि जस्तो अल्को ठाउँ डाँडा छ भने त्यसलाई त्यहाँ फल फलाएर खा भनेर मैले त किसानको बचत त्यहाँ हाल्ने होइन नि। मैले त यसलाई त टुरिज्म पर्यटक क्षेत्र बनायो। यसलाई यहाँ बसेर भ्यू देखिन्छ, यहाँबाट रामेछाप पर देखिन्छ र चट्ट यहाँ चाहिँ एउटा रिसोर्ट बनाएर चाहिँ यहाँ चाहिँ प्याराग्लाइडिङको क्षेत्र बनाउने हो कि विभिन्न चाहिँ सबल चाहिँ चाहिँ विदेशी मात्र होइन, अहिले प्रितमजी अहिले त हामी नेपालीले पनि 2 दिनको छुट्टी बच्चा परिवार लगेर कहाँ जाउँ भन्ने हुन्छ। यो काठमाडौँ गिजिङमा त्यो ठाउँ त्यहाँ आउने बनाउन सकिन्छ। विभिन्न प्रकारको मैले अघि नै भने द भूगोल स्ट्रक्चर अनुसारको विकास हुन्छ। त्यो विकास त तपाईँको त्यहाँको साथीले रोजगार पाउने हो। त्यसका लागि बरु उहाँहरूले जानुभएको छैन, मैले ट्रेनिङ गरौँला, ट्रेनिङ राखौँला। ट्रेनिङ गर्दा मेरो पैसा जाने त होइन, मैले त्यही गाउँपालिका थोरै पैसा चाहिँ यो चाहिँ ट्रेनिङको लागि है, यो विधामा चाहिँ यो ठाउँमा विकास गर्नुपर्ने देखियो। पहिला सर्वप्रथम त्यहीँका साथीहरूलाई जान्छ, कृपया आइदिनुहोस्, सिकिदिनुहोस् र गर्नुहोस्। पालिकाको तपाईँलाई सहयोग हुन्छ अथवा जिल्लाको सहयोग हुन्छ, तपाईँलाई म केन्द्रबाट सहयोग गर्छु। भोलि चाहिँ तपाईँको मेरो चाहिँ आउने, मेरो नाममा आउने 6 करोड पैसा होला, 1 करोड पैसा चाहिँ म यो विकासको लागि हाल्छु, 1 करोड पैसा चाहिँ वृद्धको लागि हाल्छु, 1 करोड पैसा चाहिँ यसको लागि, विभिन्न कुरा हुनसक्छ। त्यति मात्र होइन कि फेरि त्यो त तपाईँको डिपिआर बनाउने हो नि। तपाईँले त्यो त खाका बनाएपछि त खाका मन परेपछि त पैसा त आउँछ माथिबाट। हेर्नुहोस्, यहाँ त नेपालमा के भइरहेछ, विकासमा छुटाएको पैसा पनि युज नभएर त्यो पैसा फेरि फ्रिज भएको अवस्था छ नि त होइन। तपाईँले बारम्बार त्यो पैसा किन युज गर्दैन क्या? अब क्या त्यो पैसा त त्यो डेफिनेटली काम गर्न नसकेको भने प्रुभ हो नि त। त्यो विकासमा आएको पैसा मेरोबाट खेर जाँदैनस्, यो त ग्यारेन्टी हो। पुरानो पार्टीहरूले काम गर्न नसकेको हो भन्ने लाग्छ तपाईँ? म आरोप लगाउँदैन कि, तपाईँ आफै सोध्नुहोस् न। तपाईँले देखिरहनु भएको छ अहिले यो कोभिड-19को 7 महिनाको लकडाउनमा छौँ हामी। सबैलाई चाहिँ यहाँ तपाईँको होटल बन्द गरेर लाएर घर घरमा हात हुन लाएर बसिरहेको छ होइन। अब तपाईँ आफै हेर्नुहोस्, यो कोरोना हो कि मरोना हो कि के हो? अब विकास गर्न आउँदैन भन्नुहुन्छ भने विकासको लागि छुटाएको पैसा त तपाईँको फेरि खर्च गर्न नसकेर, त्यसलाई पुरा गर्न नसकेर फेल भएर फिर्ता आएर केन्द्रमै पैसा कुहेको अवस्था छ। किन त? वाइ? द्याट मिन्स यु डोन्ट ह्याभ नलेज हाउ टु इम्प्लिमेन्ट। त्यही हो कुरा। मैले के भने अघि नै सुरुमा
म गोरुई भए पनि छेउकला तान्थेँ नि। म त 17 वर्ष त्यहाँ बसेको मान्छे, एउटा चेतनापूर्वक देखाएको मान्छे। त्यति मात्र होइन, म कलाकारको चाहिँ माया थोरै पाएर विश्व पृथ्वी 3 राउन्ड लगाएँ मैले। 6 चोटि त लन्डनै पुगेँ म, त्यस्तो इजरायल कतिचोटि पुगेँ म, हरेक ठाउँमा गरेर त मेरो पासपोर्ट हेरेर थाहा भयो। 3 पासपोर्ट मात्रै भिसा हेरेर थाहा पाइहाल्छ त डेफिनेटली। अब तपाईँको हेर्नुहोस् तोकरले मैले त्यो सबै कुरा युरोपै बनाइदिन्छु भन्ने चाहिँ होइन क्या, मलाई थाहा छ कि थोरै थोरै कुराहरू होइन। त्यति चाहिँ मलाई त्यो ओखलढुङ्गाको जनताले विश्वास गर्नुपर्छ र ओखलढुङ्गाको जनताको हातमा मेनु पुऱ्याउने काम मैले गर्नुपर्छ फेरि। तर फेरि म काठमाडौँ बसेर ट्याउ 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 मिडियामा कराएर चाहिँ हुँदैन। म पनि मैले अघि सुरु भने गम्बुट लाएर त्यही हिलोमा गाउँमा जानुपर्छ र म एकदमै अहिले नै एकदम हतारिरहेको छु। र अर्को कुरा, मैले त्यहाँ पैसा कमाउन आउने हो, यो गम्बु त्यहाँ आउने हो भन्ने कुरा त्यहाँको जनता त्यो होइन भन्ने कुरा त्यहाँको जनतालाई थाहा छ क्या। कि म पुगिसरी भएको मान्छे हो, अमेरिकन पासपोर्ट लिएर आउने हो कि गाउँमा जस्तो हाम्रो चाहिँ पहिलाका नेता जस्तो नेता गर्ने, ठुल्ठुलो कुरा गर्ने, अनि घुस खाने, काठमाडौँ जग्गा किन्ने, घर बनाएर यता पलाउने भनेर क्या। म चाहिँ राजनीति गर्नुभएको हो, म चाहिँ उल्टो प्रितमजी, म चाहिँ उल्टो अमेरिका छोडेर काठमाडौँ छोडेर गाउँमा जाने हो। काठमाडौँ पनि मेरो तपाईँको 10औं करोडको सम्पत्ति छ भन्ने कुरा सबैलाई थाहा छ होइन, करोडको गाडी छ भने सबैलाई थाहा छ गर्नुभएको। ती सबै त्यागेर म त्यहाँ जाने हो। अब म फेरि 10 अरब बनाउन जाने त होइन। अब पैसा के को लागि चाहिँ करप्सन गर्छ त मान्छेले भन्दाखेरि, सोकिन मान्छेले चाहिँ ऊ गर्छन् क्या तपाईँको क्या। जस्तो तपाईँको मेरो छोरा तपाईँको अहिले अमेरिकामा जागिर खान्छ, मैले चाहिँ एउटा बाउको भूमिका मैले पुरा गरेँ जस्तो लाग्छ होइन। मैले मेरो छोरालाई सोधेँ, छोरा मैले माइन्ड चेन्ज गरेँ, अब म तिमीसँग बस्न नसक्ने भएँ, अब तिमी पनि 22 वर्षको भयो, तिमी अब अहिले अलरेडी वर्षको 2 करोडको जागिर तिमीले खान्छौ, $2 लाख भनेको 2 करोड राम्रो लाग्यो त, तिमीलाई इनफ छ हेर। अब बहिनीलाई जस्तो तस्तो हुर्किहाल्छ, बहिनी चाहिँ भोलि चाहिँ कलेज पढ्दाखेरि तिमीसँग आएर रिमेम्बर, बहिनीले 3-4 वर्षमा कलेज सकाइहाल्छ, उसले पनि उसको कमाउन थाल्छ। अब बाँकी जीवन चाहिँ मैले देशको सेवामा तिमी जस्तो लाखौँ छोराहरू, अपाङ्ग बच्चाहरू, बुढाबुढीहरू, दृष्टिहीन साथीहरू, आमा बुवाहरूको लागि र वर्गीय उत्थान र शिल्पी समुदायलाई म काम गर्न चाहन्छु छोरा भनेको। मेरो छोराले के भन्छ थाहा छ? सेफ्टी छैन नेपालमा पोलिटिक्स गर्नु, त्यो चाहिँ केयरफुल गर्नुहोस्। म चाहिँ प्राउड छु तपाईँप्रति। मैले छोरासँग मैले बिलेको न, मैले पैसा कमाएर मेरो छोरालाई डलर साटेर अमेरिका पठाउनु पर्ने छ न। हेर्नुहोस्, अब मेरो भाइ बहिनीहरू सबै हुर्किसकेको अवस्था छ, सबै आफ्नो ठाउँमा छ। मेरो बहिनी अमेरिकामा डक्टर होइन, अब ज्वाइँ तपाईँको मेरो ज्वाइँ तपाईँको अमेरिकामा तपाईँको आइटी, त्यो पनि तपाईँको सबै स्टेसनको ट्रेन स्टेसनको आइटी होइन। अब छोरा भनेपछि मैले करप्सन गर्नुपर्ने छैन। ओखलढुङ्गाको लागि विकासको खाका खोलेर धेरैमा धेरै पैसा झारेर त्यहाँ कसरी चाहिँ विकास गर्ने, त्यो कामको लागि मलाई मौका दिनुहोस्, त्यति चाहिँ मैले भन्न चाहन्छु। त्यसको लागि तपाईँ जनता समाजवादीमा आउनुभयो हो। जनता समाजवादी मलाई मेनु मन परेर आएँ। हजुर, जस्तो एउटा कुरा छ नि, अहिले तपाईँलाई स्पष्ट थाहा हुनुहुन्छ कि होइन, वडादेखि लिएर गाउँपालिका, प्रदेश होस् या सङ्घीय यो जुन सरकारमा होस्, त्यसमा एउटा प्रतिनिधि एउटा उम्मेदवारको रूपमा उठ्नको लागि करोडौँ करोड पैसा खर्च गर्नुपर्ने अवस्था छ। तपाईँ त्यो पैसा खर्च गरेर भए पनि त्यहाँको लागि एकचोटि त उठ्नै पर्ने अवस्था हुन्छ। यो कसरी लिनुभएको छ? अब यो चाहिँ हाम्रो पार्टीको नीति चाहिँ यो छैन। पार्टीको नीति चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति भनेको छ। जस्तो अमेरिकामा के हुन्छ भने प्रितमजी, म सबैलाई थाहा छ, सबैजना हामीभन्दा बढी जान्ने हुनुहुन्छ, आज टेलिभिजन हेरिराख्नुभयो सबैलाई थाहा छ। तपाईँको रिपब्लिकले 2टा क्यान्डिडेट, एउटा फिमेल एउटा मेल खडा गर्छ। रिपब्लिकले उनीहरूको पार्टीबाट अब राष्ट्रपतिमा को जाने भनेर उनीहरूले 2टा खडा गर्छ, मेल र फिमेल। डेमोक्रेसीले पनि त्यही सेम गर्छ। अनि त्यहाँबाट चाहिँ बाँकी अमेरिकाभरिको जनताले भोट हाल्ने, विपक्ष साथीहरूले नि भोट हाल्छ क्या। अब तर त्यो भोट हाल्नुभन्दा अगाडि चाहिँ डिबेट गर्छ क्या। जस्तो अब तपाईँ एमालेबाट उठ्नुभयो, नेकपाबाट उठ्नुभयो, म जनता समाजवादीहरू उठेँ, तपाईँ र मेरो बहस टेलिभिजनमा हुन्छ भनेर प्रचार पहिल्यै हुन्छ क्या। अनि तपाईँले टायर बालेर दुनियाँ हजारौँ केटाहरू लिएर पाल्नै पर्दैन क्या। तपाईँ र मेरो बहस हुन्छ, वैचारिक बहस हुन्छ कि विचारको बहस हुन्छ, एजुकेसनको बहस हुन्छ, विकासको खाका कोर्नुपर्छ। तपाईँ मेरो चाहिँ टेबल टक हुन्छ, त्यो टेलिकास्ट लाइभ गरिदिआउँछ। त्यो टेलिकास्टको गर्नु लागि पनि पैसा खर्च पार्टीले गर्दैन, फेरि त्यो सरकारको एउटा बचत हुन्छ क्या चुनावको लागि। त्यसबाट टोटली सिएनएनदेखि त्यहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मिडियामा जान्छ अनि जनताहरूले प्राइम टाइममा दिन्छ। त्यो फेरि एकदमै बेलुका खाना खाने टाइममा, घरमा हुने टाइममा दिन्छ। त्यो बारम्बार पहिला त्यसरी गरेपछि तपाईँको भएको नभएको सबै जनताको भोट पनि खस्ने भयो र राष्ट्रपति पनि सही चुन्ने भएन। जस्तो हाम्रो केपी ओली प्रधानमन्त्री जस्तो 2 भोटले जितेको मान्छे झापाबाट 2टा भोटले, थाहा छ नि होइन तपाईँलाई?
यहाँ सुन सिस्टमै हो गलत छ। 2 बोर्डले जितेको मान्छे त्यो पनि झापाले मात्रै जिताएर पठाएको मान्छे 77 जिल्लाको प्रधानमन्त्री चाहिँ कसरी हुन्छ ल भन्नुहोस् त? 3.25 करोड 3 करोडको प्रधानमन्त्री कसरी हुन्छ? तपाईँको त्यो हो भने त मैले पनि त तपाईँको 2 करोड 4-5 करोड पार्टीलाई चाहिँ मैले डोनेसन गरेँ भने त म त माथि पाउँछु हेर्नुहोस्। तर यो सिस्टम त गलत छ। त्यहाँ गर्दा मैले ठेक्कापट्टा गर्ने हो अनि जनताको विकास त लुटेर खाने नै हो आखिरी। त्यो कारणले यो पार्टीको नीति नै मलाई मन पर्यो। यो मेनु के फेरि यो मेनु नै मलाई मन पर्यो। अनि यो मेनुलाई त अब पारित त गर्नु पर्यो अथवा यो जनताले चाहिँ कतिको नपत्याएको अवस्था छ नि त त्यसैमा हो। जनताले नचाखेसम्म पत्याउँदैन तर चाख्ने मौका पाउनुपर्छ। अहिले मसँग हिँड्ने युवा साथीहरू आमा बुवाहरूले पनि पत्याउँदैन यो कुरा क्या। उहाँहरू गरिराख्नु भएको छ हिजो कतिपय साथीहरूमा पनि होइन। तर पछि उहाँहरूले बुझ्नु भयो हेर्नुहोस् टाइम लाग्छ। त्यही भएर मेरो चाहिँ सबभन्दा धेरै चाहिँ प्रशिक्षण कार्यक्रम नै हुन्छ। विश्वस्त हुनुहुन्छ तपाईँ बुझ्छ हो त्यहाँको जनताले हरेक जनताले डेफिनेटली होइन। मेरो पालोमा अलिअलि पैसा खर्च भयो भने त्यो पैसा समाजवादी पार्टीको चाहिँ नीति र नियम लागू गर्नको लागि हुन्छ। खर्च भए पनि भने चाहिँ कुरो बुझिहाल्नु भयो। तर मभन्दा पछाडि आउने एउटा शिल्पी समुदायको युवा अथवा युवती एकदम ट्यालेन्ट युवती साथीले पनि त्यो पार्टीमा अब मैले लड्दा खर्च पनि हुँदैन मेरो विचार गरेर मै राष्ट्रपति हुन पाउँछु भन्ने हालको त्यो प्लेटफर्म मैले क्लियर गर्छु। एकदम धेरैभन्दा धेरै धन्यवाद तपाईँको विशेष समयको लागि र शुभकामना पनि छ यहाँले। हरेक जनताको होइन तपाईँको दबाबमा प्रभावमा हरेक हिसाबले बसिरहेको जनताहरूको चाहिँ आवाज बन्न सकोस् शुभकामना छ। यहाँ तपाईँ कलाकारबाट चाहिँ एउटा राजनीतिज्ञ हुनुभएको छ। हाम्रो तर्फबाट पनि शुभकामना छ। यहाँले धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। जन्मभूमि टिभी निष्पक्ष तटस्थ र समावेशिताको आवाज।